हेलो गाइस, वेलकम टु माई मिनी ब्लग। आज चाहिँ म चाहिँ नेहरू टिप्न आएको छु। हामी चाहिँ नेहरू टिप्न आएको छु। अब हामी आज कति नेहरू टिपिन्छ कस्तो हुन्छ। आज चाहिँ गाउँतिर आइयो त्यही आज चाहिँ हामी चाहिँ नेहरू टिप्न आएको छु। म चाहिँ यो नेहरू अहिले कति टिपिन्छ, अहिले कतिको छ अहिले म देखाइदिन्छु। वन चाहिँ बाबा डेन्ज ठुलो छ, कसरी छ वन चाहिँ बब्बाल छ ग्यासहरू। हामी चाहिँ ठ्याक्कै नेहरू टिप्न आएछ। यस्तो जङ्गल चाहिँ डेन्ज ठुलो छ, त्यसैले हामी चाहिँ यो जङ्गलमा नेहरू टिप्न आएछ। अनि अब त्यही हो घाँस त्यो गाह्रो नै भएको छ। नेहरू चाहिँ धेरै टिपेपछि टिकै हो। अब हामी चाहिँ नेहरू टिप्ने त्यो लागिन्छ। कति देखिन्छ, कति टिपिन्छ नेम्रो न्युरो। अन्त सानो एक मुठा घाँस काटेर अनि घर बेचिदिने होला भनेको कस्तो हुन्छ है त। जाँडामा छ यो चाहिँ भएन चाहिँ घरको चाहिँ मच्छु टक्क वन चाहिँ बबाल छ कि ठुलो छ। यता नि गाउँ छ त देखिँदैन। टक्क चाहिँ बबाल ठुलो वन छ कि त्यो भएर हामी चाहिँ नेहरू टिप्न आएको छु। नेहरू टिप्ने लाग्दै टिपेछ वन चाहिँ बब्बाल छ के। चराहरूको आवाज नै बब्बाल, त्यो भएर टक्क नेहरू टिप्ने त्यो लागि नै होला। बच्चाइमा चाहिँ त्यस्तै हो कि नेहरू चाहिँ हल्का घाम्दै भइरहेको छ। त्यसैले नेहरू टिप्ने त्यो लाग्ने हो। नेहरू चाहिँ यो भएन, यो भयो जहिले झिल्लो देखाइदिन्छ म कस्तो हुन्छ। यो चाहिँ बोरा भएन अब चाहिँ झोला बोकेर हामी चाहिँ गइन्छ होइन नेहरू टिप्नलाई। सेती भयो, सेती र माछु आज चाहिँ होइन। सेती आज चाहिँ हामी नेहरू टिप्ने त्यो लागि हो। कैसरी यो चाहिँ निङ्ग्रो भयो टप्प टिपो अनि टक्क लगेर गाउँतिर खायो। यस्तो टक्कै आठो यो चाहिँ कि निङ्ग्रो चाहिँ चिन्न भने टक्क नेहरू टिप्न आएको होइन। यस्तो हुन्छ नेङ्ग्रो चाहिँ धेरै हुन्छ, चाहिँ उन्निङमा जान्छ त्यो भएर सब पट्टाउ रहेछ। टक्क नेङ्ग्रो चाहिँ बवाल छ गाइसहरू। या नेङ्ग्रो चाहिँ कल्लाको गेडासँग चाहिँ बवाल हुन्छ कि त्यो भएर आज चाहिँ कति टिपिन्छ नेङ्ग्रो। नेङ्ग्रो त बवाल छ त के हो र के हिँडेको छैन। नेङ्ग्रो चाहिँ हो गाइसहरू। वाह के मिठो र यस्तो नेङ्ग्रो चाहिँ बवाल छ। त्यही भएर निस्कोटमा चाहिँ निस्कोटको वन सेपाङ्री जस्तो
चाहिँ नेङ्रो चाहिँ बबाल पाइन्छ सब टिप्न हान्छ नि र अहिले चाहिँ बबाल छ त्यही भएर सब आइडियाहरू धेरै उन्निङहरू हुन्छ हुनु चाहिँ नेङ्रो र चाहिँ फरक पर्छ क्या त्यही भएर मजाले कुपना टिप्छु है नेङ्रो जति बान्छ क्या यो सब नेङ्रो टिप्न आइरहेको जुन अहिले चाहिँ पानी पनि बबाल पर्छ यो पानीको कारणले गर्दा नेङ्रो चाहिँ छ कि त्यो भएर गाह्रो छ त अनि सिटी त्यो चाहिँ त्यहाँ सके चाहिँ पछि आउँछ कि मेरो त्यही भएर यो चाहिँ फिक्स छ कि मेरो अनि चाहिँ गरा चाहिँ नेङ्रो टिपिसक्यो नेङ्रो चाहिँ यस्तो छ नेङ्रो चाहिँ पोरीकारको छ देखिँदैन कि नेङ्रो चाहिँ यो बनायो भने चाहिँ नेङ्रो देखिँदो रहेछ यस्तो टुमुक्को पारो को चाहिँ यहीँनिर छ अनि नेङ्रो चाहिँ झिलिलो छ कि त्यही भएर एकछिनमा एक बोरा बनाएर मजाले घाँस काटेर घर गएर नेङ्रो चाहिँ देखिँदैन रहेछ के हो आँखा कमजोर हो कि हो कि यस्तो डेन्जर छ त अन्त त्यही भएर नेङ्रो टिप्प पैसा कमाऊ अनि यस्तो नेङ्रो टिप्प पैसा कमाऊ तर म चाहिँ होइन है पैसा कमान यो चाहिँ आफैले खाने भनेर आएको त्यही भएर जति टिपिन्छ त्यति लगेर जाने हो लौ जुगाले राखिदिएर रहेछ गाइसहरू अब जुगाले खायो क्या अब यसो टिप्यो त यसो फाल्यो गाइसहरू नेङ्रो चाहिँ के बबाल रहेछ यहाँनिर चाहिँ जुगाले लाग्दो रहेछ अनि जुगाले खान्छ अनि चाहिँ नेङ्रो नि टिप्छौ होइन अनि हल्का टोकी जस्तो गर्छ कि जुगाले त्यही भएर गाह्रो छ वनमा आउनलाई टक्क हामी चाहिँ नेङ्रो टिप्दै यति टिप्पो अब एकछिनमा एक बोरा टिपिन्छ धेरै त होइन एकछिनमा एक बोरा टिपेर चाहिँ गइन्छ घरहरू बन हेर्ने पनि बन चाहिँ बवाल छ त्यो चाहिँ टिकाबाङगाउँमा पो यो चाहिँ टिकाबाङको वन भयो यता चाहिँ निस्कुटको वन छ म चाहिँ हाम्रै वनमा छु यता चाहिँ बवाल छ जङ्गल चाहिँ तर हिमाललाई चाहिँ बबाल देखिन्छ हिमालमा चाहिँ अलि बाटो लागिरहेछ हिमालमा चाहिँ बादल लागेछ आज चाहिँ त्यही भएर हिमाल चाहिँ राम्रोसँग देखिसिन त्यही भएर आज चाहिँ म काल चाहिँ हल्का दिने पनि कस्तो गरेछ नि त त्यही भएर दिने अलि पानी पर्ला जस्तो गरिसकेँ त्यही भएर अनि चाहिँ हल्का एकछिनमा पानी पर्न सक्छ त्यही भएर अलि छिट्टो गरेर जाने होला नेङ्रो चाहिँ एकदम डेन्जर छ कि नेङ्रो चाहिँ यस्तो छ क्या त्यो भएर बबाल छ नेङ्रो त्यही भएर चारवटा टिपेन भयो कि कडा पेट्रो हुन्छ त्यो अन्य चारवटा टिप्दा नि त्यही भएर सेत्ते हो त जान्छु अब टक्क चाहिँ गाईहरू हिँड्छन् क्या गुरुरी टक्क यहाँ चाहिँ बसेर यस गरिरहेको छ यस अब यो गुरु चाहिँ कहाँ गर्न अनि चाहिँ हाल्ला जस्तो गर्छ अरू मेरो पछाडो मलाई त घर जानु होला अब एकछिनमा यो नेङ्रो चाहिँ ठिक हुन्छ अरे क्या यो त्यही भएर
त्यो नेग्रो चाहिँ सित्तै पाइन्न अहिले कस्तो पाइन्छ भन्दा यस्तो नेग्रो मात्र पाइन्छ बढी त्यही भएर यो नेग्रो चाहिँ टाढा टाढा पठाउन चाहिँ ठिक हुन्छ अरे कि पनि भन्नु अरे यो चाहिँ मर्छ अरे कि यो चाहिँ के भएर यसको पनि काला हान्छ कि हुने जुगा चाहिँ डेन्जर राख्दो रहेछ के कोटी फाल्ने हो र भन्नु पनि बल्ल दुईटा लागेको छ कोटी फाल्ने हो र भन्नु नि त्यही भएर त्यस्तै साह्रै नभनौँ धेरै त लाग्दैन हल्का हल्का लाग्छ जुगा चाहिँ त्यही भएर हल्का घाम पसिना भएछ त्यस्तो गर्नु भएछ पानी पनि हेर्नु चाहिँ पाइन्छ मान्छे के पानीहरू चाहिँ यहाँ हेर्नु पाइन्छ अनि चाहिँ भगवान् आनन्द घाम नलागेको शीतल छ त्यही भएर त्यो पसिना त डेन्जरै आएछ यता चाहिँ निग्रो छ त्यो चाहिँ बन भयो त पेउहरू आरेको आउँछ माथि फेरि यो निग्रो चाहिँ ठिक हुन्छ अरे कि तार पठाउन त्यही भएर यहाँ विदेश पठाउन नि यस्तो आलो कि यस्तै ठिक हुन्छ अरे कि पनि भन्नु अरे अर्को चाहिँ मोड्छ अरे भन्दा सुक्छ अरे यो चाहिँ ओइलिन्छ अरे यो चाहिँ कि पनि भन्नु अरे यस्तै बस्छ अरे कि यसको कालै कम हुन्छ कि बढी हुन्छ आयु उसको चाहिँ आयु भन्नु रहेछ भनौँ अब अनि चाहिँ रहेछ है कुरो फेरि चराहरू छ चाहिँ वनमा चाहिँ चरा आवाज चाहिँ भवाल हान्ने क्या त्यही भएर मन त मरिन्न नि त्यही भएर ठाउँ चाहिँ भवाल छ कि सम्भव भन्ने त्यही भएर ओखरहरू पनि बवाल छ ओखर चाहिँ बर्खा टाइममा तिमीले त्यो सब हान्छन् बर्खा टाइममा ओखर टिममा धेरै होइन यति बुझ्दैन हो अब एक बोरा टिप्ने भनेको नेग्रो फेटिनु हट्टो सिक्छु त्यही भएर चाहिँ भएर गाईहरू पक्कन्छ बटमा अरू चाहिँ नेग्रो टिप्न हाँस्छु कति पाइन्छ है आज के अरे आज चैती दसैँ भन्छन् चैती दसैँमा मासु सासु खाएर नेग्रो टिप्न ठुलो लग्ने भनेर नेग्रै पाइँदैन आठो सिस्नु पर्छ एकको नेग्रो छ टी नेग्रो यो अब धेरै त छैन अस्ति थाकिन्छ कि त्यो भएर वन चाहिँ डुलिए नसक्ने ठुलै छ कि त्यही भएर लाग्ने पनि कति छ गर्दो रहेछ नेग्रो वनभरि नेग्रो पाइन्छ कि त्यही भएर माछासँग पाइन्छ नेग्रो त अब वनैभरि पाइन्छ अलिक गाह्रो नै छ गाईहरू टक्क गुरु हो कि चाहिँ चम्का रहेछ सब हान्छन् नि त्यसैको यो चाहिँ नेग्रो के झिल्लिलो छ नेग्रो चाहिँ धेरै त छैन है यो चाहिँ नेग्रो भयो नेग्रो चाहिँ भवाल छ कि त्यही भएर लगभग 21 दिन हुन लाग्यो अब चाहिँ चल्दिनै होला अर्को हामी चाहिँ
खोलातिर आइसक्यो गाइसहरू। त्यही भएर अब पानी सानी खाएर ला माथि जाने होला। पानी भयो चाहिँ भित्रै पानी सक्छ त्यही भएन त्यो रिगाम लागेछ त या के अरे त रिगाम लागेको वा बाउ रिगाम लाग्छ त के हो र पारी बन भयो हामी त्यहाँनिर छ। अब चाहिँ पानी खान्छ हामी चाहिँ त्यसैले हाल्यो पानी खान्छ। पक्का हामी चाहिँ यस्तै पानी मनमा छौँ। अब त्यसैले हामी चाहिँ नेङ्रो चाहिँ नेङ्रो चाहिँ टक्क न बवाल छ कि नेङ्रो वा बवाल। त्यो भएर टक्क नेङ्रो टिपेर अब हामी चाहिँ बोकेर गइन्छ। अब यसरी घरतिर नेङ्रो नै पुगिसक्यो। अब यति छ धेरै त होइन पुग्छ अझ हल्का टिपेर टक्क जाने होला। बाटो चाहिँ अप्ठ्यारै रहेछ यही टक्क अब म चाहिँ टिका बन्न जान्छु नि टिप्ने एकछिन। त्यही भएर हल्का यता टिपेर अनि चाहिँ यहाँनिर होला। दिन चाहिँ अलि कस्तो गरेछ है। बन चाहिँ बवाल छ। ओखरहरू नि यहाँनिर डेन्जर पाइन्छ कि ओखर चाहिँ ओखरको बुट्टा छ। त्यही भएर बर्खामा ओखर टिप्न च्याउ टिप्न सब चिज पाइन्छ कि यो वनमा चाहिँ जे पनि। तर मान्छे आफ्नो जाँगर हान्नु जाँगर भएपछि सब खान पुग्छ क्या। घरमै बसेर चाहिँ के आइदिन। त्यो भएर अनि जाम्न नेङ्रो टिप्न भनेर आइदिएको हो। अब नेङ्रो चाहिँ कतिको पाइन्छ यता मुनि माथि टिपेर घाँस काटेर घर पनि होला भनेको कस्तो हुन्छ। घाम चाहिँ लागेको छ हल्का। नेङ्रो चाहिँ बवाल छ टिक्टु छ कि नेङ्रो चाहिँ किसिममा एकदम यत्रो हान्छ त्यही भएर नेङ्रो चाहिँ यहाँ चाहिँ बवाल छ। अब एकछिनमा एक पिस टिप्पिन्छ अनि घर गइन्छ। टक्क नेङ्रो चाहिँ यस्तो छ कि झिलिलिलिलो छ नेङ्रो। नेङ्रो त कि डेन्जर छ र नेङ्रो चाहिँ यस्तो छ। म चाहिँ अब घाँस काटेर आकाश डिट्टी राम्रो गरी छिनाके माथिसम्म छ त अनि वन त अन्त माथिसम्म यत्रो आकाशै भित्र लास्ट छ त अनि वनले त त्यता गाउँ देखिन्छ। त्यो गाउँ नि निस्कुटै पर्छ त्यही डेन्जर छ कि त्यही भएर नेङ्रो चाहिँ टिच्चोमा यस्तो बब्बाल छ कि यत्रो नेङ्रो त यस्तै हुन्छ एकछिनमा घाँस भुक्छ। नेङ्रो चाहिँ बबाल छ कि त्यो भर्खर एक किसिम एकै ठाउँमा यत्रो पाइन्छ भनेपछि यता नि यत्रो छ यस्तो छ त्यही नेङ्रो त्यही यत्रोका नेङ्रो चाहिँ बबाल हुन्छ कि जुगा हेर्ने जुगा कतिदेखि नै यही यस्तो गर्छ टेनेप जुगा यस्तो गर्छ यो कताको त्यो जुगा नि। त्यही भएर जुगाले नि हल्का सतान्छ क्या यत्रो नेङ्रो त यसहरू नेङ्रो चाहिँ यस्तो छ
तर के गर्नु बोराभित्र हाल्नु पऱ्यो टक्क बोरा चाहिँ यो होइन टक्क यो बोरामा चाहिँ एक भइसक्नु लाग्यो टक्क भरिसकेछ बोरा त्यही भएर अब चाहिँ जाने होला म पनि यो जुगा चाहिँ लाग्दो रहेछ यस्तो जुगा यस्तो भएको छ त अनि घामले नेग्रो नि टिप्सक्यो एक बोरा नि बनाइयो नेग्रो धेरै छैन नेग्रो या यत्रो छ है त्यो पानी हाला जस्तो गरौँ जान पर्ला मेरो बडी नटिपुम त्यही भएर ओखरै ओखर यस्तो छ कि टक्क ओखरै ओखर चोरीका ओखर त बनै बबाल छ त अनि त्यही भएर हिमालय देखिन्छ तर के गर्नु बन्द भइरहेछ पानी आएर भन्दा पनि बादल लागेर म चाहिँ घर जानु पर्ला नेग्रो चाहिँ झट्टी बान्के ग्यासहरू ती भएर सब नेग्रो टिप्न आउनु होला स्कुटको बनमा नेग्रो चाहिँ बवाल पाइन्छ कि यो नेग्रो टिपेर यहीँ खाने हो कहिले आउनु भन्दै के गर्नु खानु भएन काँच्चै होइन सिधै त्यसले झिप्रो गरे अच्छु नि हामी चाहिँ नेग्रो अब घाँस काट्न लाग्यो अब सिक्नुहरू त यस्तो डेन्जर छ सिक्नु जाने कुन बाटो भन्दा सिक्नु भित्र आयो पुल चाहिँ हल्लाएको रे सिक्नु यस्तो चाहिँ सिक्नु त आठो मुला जस्तो आठो यस्तो सिक्नु छ आठो यस्तो मिठो पुलिन र यो नै पुर्ने सामान्य यसो हान्ने होला टु खाने गरी पुल आठो चौथो बाटो नि पोल्छ वन चाहिँ यत्रो छ आउन मात्र पऱ्यो आठो सिक्नु चाहिँ पोलियो आठो गर्न गर्नु पर्यो जस्तो फग जस्तो सिक्नुले कति पोलेको अब बस्नु पऱ्यो त्यही भएर उठी लाग्ने चाहिँ टाँकी के गर्छ अलि ठुलो जस्तो घाँस चाहिँ यो काटिदिनु पर्नेको कस्तो हुन्छ यत्रो डेन्जर ठुलो छ तर काटौँ कि नकाटौँ भन्ने भयो ल साग कटा अनि सिस्नुले पोल्यो आठो सिस्नुले त डेन्जरै पोल्यो टु खाने गरेर सिस्नुले पोलेर बिरान बिग्यो अब हामी चाहिँ घाँस खानु पर्यो भनेको ल तेरो चरा त जुगा त्यो लाइन जस्तो डु गर्छ त्यो जुगा
तर चाहिँ यो काट्ने भनेको घाँस कस्तो हुन्छ। चराहरू चाहिँ बबाल छ कि वनमा आएपछि चाहिँ आनन्द लाग्छ कि किनभने चराहरू नहिन्छ। यी नेग्रो त्यस्तो छ नि जिलिल्ला छ नेग्रोहरू के देखिन्न पो राम्रोसित। इस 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 ए भाइ यो पनि टिप्दिने होला। अस्ति टिप्नु पऱ्यो भर त अलि कोरे टिप्नु पऱ्यो कि भर त लाने कोरे टिपेपछि बेली पुरानासम्म ओइलिन्न क्या। त्यही भएर कोरे टिपिदिन्छु म। चाहिँ उडार चाहिँ बबाल छ के चाहिँ मान्छे बस्ने उडार जस्तै टुक्क ओखरहरू फेरि यस्तो छ केही देखिन्न गाउँहरू फेरि चाहिँ माथि डम्सिलो अनि आइसकेछु के गर्नु यत्रो छ कि मात्र मान्छे आएर बस्न सकिन्छ। त्यसैले मैले चाहिँ परेको घाँस नकाटेर अब कहाँ जानु पर घाँस काट्न जानु। अब म टाइम गएर घाँस काट्छु अब यसो हेरेँ मेरो चाहिँ घाँस नखाने देखि त्यही भएर अब सराइसर गएर घाँस काट्छु म चाहिँ होइन। पानी पर्ला जस्तो नि गऱ्यो त्यही भएर छिट्टो काट्ने छिट्टो जाने कि नेग्रोहरू चाहिँ त्यो छ नि न्युरोहरू चाहिँ यहाँनिर छन्। त्यसैले ल एकछिनमा म गराउँछु एकछिनमा म बेच्छु। अब घाँस चाहिँ यो काट्ने भनेको सकिन्छ कि सकिँदैन है। मेरो पनि प्राणले कति भ्यान्छ। घाँस चाहिँ छैन धेरै। हामी चाहिँ घाँस काटेर लगभग पुग्न लाग्यो। टक्क तल चाहिँ सेटै छ। अब यो चाहिँ वन छ बवाल छ कि टक्क पारी चाहिँ यतिको भाङ भयो। यतिको भाङ भयो त्यो दिने राम्रो गरिसिन है। वन चाहिँ बवाल छ कि उता हिमाल देखिन्थ्यो अरे हिमाल देखिँदैन। अब हामी चाहिँ घाँस पुऱ्याएर अन्त जाने होला भाइ यस्तो जाने होला। यस्तो माथिसम्म छ अब माथिसम्म गएर काटेर जान्छु भाइ। हामीले चाहिँ घाँस खाएर सक्यो अब चाहिँ सिमलिदिने होला। घाँस चाहिँ टन्न छ हामी चाहिँ घाँस चाहिँ मलाई त लाग्छ अब घाँस चाहिँ मैले टक्क भारी बाँधेर जाने होला। अब हामी चाहिँ घाँस चाहिँ मल्छु हामीले चाहिँ घाँस सिमलेर टक्क अब भारी बाँधेर अब टक्कै घाँस चाहिँ अब हामी चाहिँ भारी बाँधेर घर गइन्छ। टक्क सेटिङ टाइम सुतेको छ। अब हामी चाहिँ घर गएर घाँस चाहिँ खाने होला। अब टाढै नै छ अन्त
त्यही भएर अब हामी चाहिँ हिँड्नु पर्यो भाइ भनेर अब यतिकै नै हो भिडियो वेल सबैलाई टाटा भाइ अर्को भ्लगमा भेटौँला हामी चाहिँ अब यतिकै नै हो भाइ हस् ओके